देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनी इष्टमित्र र मेरा सम्पूर्ण साथीभाइहरूलाई म चिप लेभल गुरुजी लक्ष्मण भुषाल हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु र सँगसँगै ल्यापटपको रिपेयरिङ क्षेत्रमा आफ्नो क्यारियर बनाउने साथीहरूको लागि आज एउटा महत्त्वपूर्ण भिडियोहरू लिएर प्रस्तुत भएको छु। त्यसको लागि तपाईले यो भिडियोलाई कृपया अन्तिमसम्म अवश्य हेर्नुहोला। यदि तपाईँ पुरानो टेक्निशियन हुनुहुन्छ भने यो भिडियोले आज तपाईको लागि पनि एउटा महत्त्वपूर्ण सन्देश महत्त्वपूर्ण तपाईलाई एउटा भनौं टेक्नोलोजीको बारेमा जानकारी म गराउने नै छु। हजुरलाई पहिला पनि यदि नलेज छ भने त्यो भन्दा केही फरक नलेज म यहाँ लिएर उपस्थित भएको छु साथीहरु। सो सम्पूर्ण साथीहरु जो हाम्रो YouTube च्यानल चिप लेभल गुरुजीमा नयाँ हुनुहुन्छ उहाँहरुसँग म पर्सनल रिक्वेस्ट गर्न चाहन्छु, कृपया हाम्रो च्यानललाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्ने रिक्वेस्टको साथ आउनु साथीहरु सुरु गरौं आजको सेक्सन। यहाँ हामीले देख्न सक्छौं हामीसँग रहेको छ आजको सेक्सन, जुन सेक्सनमा हामी आज यहाँ चेक गर्न गइराखेका छौं। यहाँ 3 भोल्ट र 5 भोल्ट अलवेज को सप्लाई। साथीहरु यसलाई स्ट्यान्ड बाइ सेक्सनको नामले चिनिएको छ। कोही कोही साथीहरुले यसलाई स्टेप डाउन भोल्टेज पनि भन्ने गर्नु भएको छ र PWM को नामले पनि यसलाई चिनिएको छ। लेफ्ट ह्यान्ड साइडमा हामी देख्न सक्छौं 3.3 भोल्ट को 3 भोल्ट अलवेज को सप्लाई र यतापट्टि राइट ह्यान्ड साइडमा हामी देख्न सक्छौं 5 भोल्ट अलवेज को सप्लाई। के कसरी यो सप्लाई यो आईसी ले जनरेट गर्ने गर्दछ त्यो विषयमा आज हामी यहाँ यो टपिकलाई लिएर उपस्थित भएका छौं। तपाईलाई म बताउन चाहन्छु यो PWM कसरी जनरेट हुन्छ र यो हाम्रो 3.5 को आईसी ले कसरी काम गर्छ। आउनु साथीहरु यसको स्ट्यान्ड बाइ सेक्सनलाई हामी 1 बाइ 1 बुझ्न गइराखेका छौं। यो आईसी मा सम्पूर्ण रिक्वायरमेन्ट बने तापनि यो आईसी ले यदि आउटपुट फालिराखेको छैन भने हामीले कसरी थाहा पाउनु यहाँ कहाँ के को प्रब्लम हुन सक्छ र के कारणले यसले आउटपुट नफालेको हुन सक्छ। अथवा तपाईको 3.5 को आईसी स्ट्यान्ड बाइ आईसी यदि ओभरहिट भएको छ र तपाईको कुनै पनि आउटपुट यसले फालेको छैन भने त्यसको सल्युसन पनि आज हामी यहाँ देख्न गइराखेका छौं। साथीहरु तपाईलाई थाहै छ यदि कुनै पनि सर्किटमा यदि यस्तो समस्या आयो भने यदि हाम्रो PWM सेक्सनमा यो समस्या आयो भने तपाईको कुनै पनि सेक्सन अन्य अरु पनि सेक्सनमा कम्प्लिटली काम हुँदैन। त्यही भएर आज म तपाईहरुलाई यसलाई स्टेप बाइ स्टेप बुझाउन गइराखेको छु कसरी यो आईसी ले काम गर्छ र हामी आउटपुटमा भोल्टेज कसरी प्राप्त गर्ने गर्छौं। साथीहरु यहाँ रहेको छ हामीसँग RT8205 यसको ठाउँमा हामी कोडिङ आईसी EM पनि प्रयोग गर्न सक्छौं। यहाँ म तपाईहरुलाई स्टेप बाइ स्टेप बुझाउन गइराखेको छु। नम्बर 1 मा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ B इन को सप्लाई पिन नम्बर 16 मा रहेको छ, जहाँ साथीहरु थाहै छ तपाईहरुलाई 19 भोल्ट आउने गर्दछ जसलाई हामी B इन को सप्लाई भन्छौं। B इन को सप्लाई आइसकेपछि सेकेन्डमा ग्राउन्ड एकदम मस्ट अनिवार्य हुन्छ। साथीहरुले ग्राउन्ड को विषयमा म यहाँ एउटा विषय तपाईहरुलाई बताउन चाहन्छु। कतिपय बोर्डहरुमा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ ग्राउन्ड को सप्लाई एउटा कोइल मार्फत दिएको हुन्छ। यदि ग्राउन्ड को सप्लाई कोइल मार्फत दिएको छ भने तपाईहरुले बुझिसक्नु भयो होला यदि कोइल खराब भयो भने यो कोइल यदि बिग्रियो भने यहाँबाट यसले ग्राउन्ड आउटपुट दिदैन र ग्राउन्ड नआएपछि यो सर्किटमा काम गर्दैन। त्यही भएर ग्राउन्डलाई पनि विशेष प्राथमिकताको साथमा राखौं। तेस्रो नम्बरमा यहाँ हामी देख्न सक्छौं हामीसँग रहेको छ इनेबल। यो इनेबल को जुन सप्लाई रहेको छ साथीहरु यो इनेबल को सप्लाई सुपर आईओ बाट पास हुन्छ। के कसरी पास हुन्छ म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ हामीसँग रहेको छ एउटा अर्को सर्किट डायग्राम जसमा तपाईहरुले यहाँ माथि देख्न सक्नुहुन्छ एन्ट्री 1 अर्को देख्न सक्नुहुन्छ तपाईले एन्ट्री 2। त्यसपछि यो सर्किटले काम गरेको छ र यहाँबाट आउटपुट हामीले देख्न सक्छौं। यसले आउटपुट गरेको छ हामीलाई EC अन। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो EC अन को सप्लाई सुपर आईओ बाट जनरेट हुने गर्दछ। यसलाई धेरै जना साथीहरुले S5 अन पनि भन्ने गर्दछन्। यहाँ हामीले देख्न सक्छौं र यसलाई अर्को नाम BC आउट 0 बाट पनि हामीले यहाँ अहिले यहाँ देख्न सक्नुहुन्छ तपाईले इनेबल 2 हामीले भनिएको छ र EC आउट बाट पनि यसले BC आउट 0 नामले पनि यसलाई चिनिएको छ जुन हामी यहाँ माथि सर्किटमा देख्न सक्छौं। यो सर्किटको बारेमा म तपाईहरुलाई अर्को कुनै भिडियोमा एक्सप्लेन गर्ने छु। अहिले हाल म तपाईहरुलाई यहाँ बताउन गइराखेको छु यो भोल्टेज यहाँ के कसरी जनरेट हुन्छ। हामी यहाँ अब जाउँ जसरी यहाँ इनेबल कम्प्लिट हुन साथ यहाँ हाम्रो B रेज 3 को सप्लाई
जनरेट हुन्छ। भिरेज 3 को सप्लाई जुन एलडिओ सप्लाई रहेको छ, जहाँ हामीले 3.3 भोल्टको सप्लाई प्राप्त गर्ने गर्छौं भने सँगसँगै त्यहाँ हामी भिरेज 5 को सप्लाई पनि हामी पाउने गर्छौं। भिरेज 5 को सप्लाईमा तपाईले 5 भोल्टको सप्लाई एलडिओ सप्लाई पाउनुहुनेछ। भिरेज 5 पाउन साथ यहाँ एउटा पिन रहेको छ, रिफरेन्स पिन। यो रिफरेन्स पिनले पनि यहाँ तुरन्त 2 भोल्ट को सप्लाई जनरेट गर्छ। जब यसले 2 भोल्ट को सप्लाई जनरेट गर्छ, 2 भोल्ट यसले आउटपुट फालिसकेपछि अब आईसी एक्सटर्नली बाहिरी रूपमा सुपर आईओ द्वारा इनेबल भइसकेको छ भने इन्टरनली अब यो इनेबल हुने पर्दछ। यो इन्टरनली इनेबल हुनको लागि यहाँ रहेको छ, हामीले देख्न सक्छौं एन्ट्रिप 1 र एन्ट्रिप 2। एन्ट्रिप 1 र एन्ट्रिप 2 नआइकन यो आईसी इन्टरनल इनेबल हुँदैन। यहाँ एन्ट्रिप 1 र एन्ट्रिप 2 मा केही भोल्टेज आईसी ले इन्टरनली फाल्ने गर्दछ। त्यो भोल्टेज के कस्तो कति आउँदछ भनी म यहाँ तपाईलाई बताउन चाहन्छु। यहाँ लगाएको छ एउटा रजिस्टर PR205 र अर्को रजिस्टर हामी यहाँ देख्न सक्छौं PR206, जसको भ्यालु रहेको छ 130 किलो ओम, अर्थात यहाँ 1.3 भोल्ट को सप्लाई आउट हुने गर्दछ। यो रजिस्टरको भ्यालुले यो सप्लाई डिपेन्ड हुने गर्दछ र यहाँ रहेको छ 133 किलो ओम, अर्थात 1.33 भोल्ट को सप्लाई हामी यहाँ एन्ट्रिप 2 मा पाउने गर्छौं। अब यहाँ एन्ट्रिप 1 र एन्ट्रिप 2 इनेबल हुन साथ यहाँ अर्को एउटा भोल्टेज जनरेट हुन्छ, अप्पर गेट 1 र लोअर गेट 1। यो दुईटै सप्लाई यहाँ हामी देख्न सक्छौं। यहाँ लगाएको छ हाम्रो मसफेट, दुईटा मसफेट रहेको छ, जसमा यहाँ रहेको छ माथिल्लो मसफेट जसको नाम रहेको छ PQ202। यो मसफेट को पिन नम्बर 4 जसको गेट रहेको छ, यो गेटलाई इनेबल गर्नको लागि आईसी को पिन नम्बर 21 बाट अप्पर गेट को सिग्नल जनरेट भएर यो गेटलाई इनेबल गर्ने गर्दछ भने लोअर गेट को लागि पिन नम्बर 19 बाट यो सप्लाई हाम्रो यहाँ यो हाम्रो अर्को मसफेट रहेको छ, जुन मसफेट को नम्बर रहेको छ PQ205। यो PQ205 को गेट पिन नम्बर रहेको छ यसको 4 लाई इनेबल गर्नको लागि जनरेट गर्ने गर्दछ। सेम यही चीज हामी देख्न सक्छौं यसको सेकेन्ड साइडमा। अर्को साइड जहाँ 3.3 भोल्ट को सप्लाई रहेको छ, त्यो सप्लाईमा यहाँ हामीले अप्पर गेट 2 र लोअर गेट 2 इनेबल पाउँछौं। यो आईसी ले जनरेट गर्छ। आईसी बाट अप्पर गेट 2 जसको सप्लाई पिन नम्बर 10 बाट हुँदै माथि रहेको मसफेट जसको नम्बर रहेको छ PQ202 मा पुग्ने गर्दछ भने सेम सेकेन्डमा पिन नम्बर 12 बाट लोअर गेट 2 को सप्लाई यसको मसफेट को पिन नम्बर 4 मा पुगेर PQ204 को गेटलाई इनेबल गराउने गर्दछ। जब यो यहाँ इनेबल भइसक्दा यसले अब आउटपुट जनरेट गर्ने गर्दछ। आईसी को आउटपुट भोल्टेज हामी प्राप्त गर्छौं फेज 1 बाट र फेज 2 बाट। फेज 1 र फेज 2 बाट यहाँबाट आउटपुट निक्लेर जान्छ, जुन आउटपुट हामी अगाडि यहाँ दुईटै मसफेट जहाँ जोडिएको छ त्यहाँ हामी प्राप्त गर्दछौं। यहाँबाट यो आउटपुट भोल्टेज निक्लेर दुईटै मसफेट को टर्मिनलबाट यहाँ कोइलमा पुग्ने गर्दछ। जब यो कोइलमा पुग्ने गर्दछ भने दुईटा मसफेटले यहाँ काम गर्न सुरु गर्छ। दुईटा मसफेटले काम गर्दा यहाँ पल्स जनरेट गर्छ, हाई लो। दुईटा मसफेटले पालै पालो काम गर्छ, जसलाई हामी भन्छौं PWM अर्थात पल्स विथ मोडुलेसन। त्यही भएर यो आईसी को नाम राखिएको छ पल्स विथ मोडुलेसन, PWM पनि यसलाई हामीले भन्ने गर्छौं PWM। अनि यहाँ हामीले एउटा फ्रिक्वेन्सी प्राप्त गर्छौं। यो PWM फ्रिक्वेन्सी यसको कोइल को यहाँ इनपुट मा हामी प्राप्त गर्छौं। इनपुट मा आउटपुट टर्मिनल मा हामीले फ्रिक्वेन्सी प्राप्त गर्दैनौं। अब यहाँ सेकेन्ड साइडमा पनि हामी हेर्न सक्छौं। सेकेन्ड साइडमा फेज 2 मार्फत यहाँबाट अर्को आउटपुट भोल्टेज जनरेट हुन्छ, जुन 3.3 भोल्ट को सप्लाई दुईटै मसफेट जोडिएको ठाउँ हुँदै यो पनि कोइलमा आइपुग्छ र कोइलमा आउँदा यहाँ पनि सेम PWM को फ्रिक्वेन्सी पल्स विथ मोडुलेसन को फ्रिक्वेन्सी हाई लो जनरेट हुन्छ। यो फ्रिक्वेन्सी जनरेट भइसकेपछि यहाँ बुट 1 र बुट 2 पिनले काम गर्न सुरु गर्छ। बुट 1 र बुट 2 पिनले कसरी काम गर्छ म तपाईलाई यहाँ बताउन चाहन्छु। बुट 1 बुट 2 पिन यही पिनसँग जोडिएको छ, जहाँबाट हामी देख्न सक्छौं यहाँ एउटा क्यापेसिटर लगाइएको छ,
जुन क्यापेसिटरले यसलाई चार्ज र डिस्चार्ज गर्नुमा मद्दत गर्दछ। मोस्फेट नम्बर हाम्रो PQ 205 को सहायताले यहाँ यो पल्स विथ मोडुलेसनको पिनलाई बुटले यहाँ एक्टिभ गराउने गर्दछ। जब यताबाट हामीले देख्न सक्छौँ पिन नम्बर 22 बाट बुट 1 र पिन नम्बर 9 बाट बुट 2 को सप्लाई यहाँबाट आउट भएर तपाईको यो गेटलाई इनेबल गराउने गर्दछ। अर्थात यो फ्रिक्वेन्सीलाई तपाईले बुट गर्ने काम गर्दछ। BST पनि हामीले यो पिनलाई गर्ने गर्दछौँ। यहाँ एउटा क्यापेसिटर PC 210 बहुत महत्त्वपूर्ण भूमिका राख्दछ भने अर्को साइडमा हामी अर्को यतापट्टि PC 211 पनि हामी देख्न सक्छौँ। यो दुईटै क्यापेसिटर बहुत महत्त्वपूर्ण क्यापेसिटर हो। अब यहाँबाट यो आइसीले आफ्नो काम फिनिश गरिदिसकेपछि आइसीले यहाँबाट निकालेको आउटपुट भोल्टेज सही हो कि हैन त्यो चेक गर्नको लागि आइसीले यहाँ फिडब्याक 1 र फिडब्याक 2 रिटर्न यसमा आइसीमा आउने गर्दछ, जसको लागि Vout 1 र Vout 2 यसलाई सेन्स गर्नको लागि यसको करेन्ट के कस्तो कतिको मात्रामा आउटपुट भएको छ यो चेक गर्नको लागि हामी देख्न सक्छौँ यसको आउटपुटमा रहेको कोइल र कोइलको आउटपुटमा यहाँ तपाईले देख्न सक्नुहुन्छ जब यसले यहाँ भोल्टेज आउट गर्छ यो एउटा फिल्टर आउटपुट हुन्छ। यो फिल्टर आउटपुट गरेपछि यो भोल्टेजलाई अझ प्युरिफाई गर्नको लागि यहाँ हामीले क्यापेसिटर देख्न सक्छौँ। यहाँ लगाइएको छ PC 213 को क्यापेसिटर। PC 213 को क्यापेसिटरले यसलाई फिल्टर गर्ने गर्दछ, जसले गर्दा हामी आउटपुटमा प्राप्त गर्ने गर्दछौँ 5 भोल्ट अलवेज को सप्लाई। अब यो सप्लाईलाई हामीले फेरि एकपटक फिडब्याकको रूपमा हामीले पठाउनु पर्ने हुन्छ हाम्रो माथि। तपाईलाई देखाउन चाहन्छु म यसरी यो तरिकाले यो सप्लाई पुरा यहाँबाट आउट भई तपाईले देख्न सक्नुहुन्छ यसरी यहाँ आउँदै यहाँबाट BOL 1 मा पुगेको छ पिन नम्बर 24 मा भने सेम सप्लाई यो रेजिस्टेन्स को थ्रु फिडब्याक हुँदै पिन नम्बर 2 फिडब्याक 1 मा पुगेको छ। अब साथीहरु यहाँ यो दुईटा रेजिस्टर रहेको छ PR 202 30.9 किलो ओम को रेजिस्टर र अर्को रेजिस्टर रहेको छ PR 204 20 किलो ओम को रेजिस्टर जुन तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ एज अ डिवाइडर रेजिस्टर काम गरेको छ। एन्ड यो डिवाइडर रेजिस्टर को फिडब्याकमा पनि बहुत महत्त्वपूर्ण भूमिका रहन्छ, जसले गर्दा पनि हाम्रो ल्यापटपमा समस्याहरू क्रिएट हुन सक्छ। यसको बारेमा पनि म तपाईहरुलाई अगाडि टपिकमा बताउने छु। अब यहाँ म अर्को साइडमा पनि तपाईहरुलाई देखाउन चाहन्छु। यहाँ यो साइडमा रहेको छ यहाँ यो कोइल अनि यो कोइलको आउटपुटमा हामीले यहाँ फिल्टर सप्लाई प्राप्त गर्ने गर्दछौं र जब कोइलले फिल्टर गरेर यो आउटपुट भोल्टेज हामीलाई दिने गर्दछ र हामीले यहाँ आउटपुटमा पाउँछौं प्युरिफाई 3.3 भोल्ट अलवेज सप्लाई जसलाई फिल्टर गर्ने काम गर्दछ। यहाँ रहेको क्यापेसिटर PC 212 ला PC 212 ले यो हाम्रो सप्लाईलाई फिल्टर गर्ने गर्दछ र अब यो सप्लाई भोल्टेज यहाँबाट आउट भई यो सप्लाई भोल्टेज जाने गर्दछ। यहाँबाट यसरी तपाईहरुले देख्न सक्नुहुन्छ माथि हुँदै यो सप्लाई सिधा हामी देख्न सक्छौं VO2 मा पनि यो पुगेको छ र सँगसँगै यही सप्लाई यहाँबाट आउट भई दुईटा रेजिस्टरको थ्रु हामी यहाँ फिडब्याक 2 मा पनि प्राप्त गर्ने गर्दछौं। अब फिडब्याक 2 मा पनि यहाँ PR 203 20 किलो ओम को रेजिस्टर र PR 203 20 किलो ओम को रेजिस्टर रहेको छ भने माथि हामी देख्न सक्छौं PR 201 13.7 किलो ओम को रेजिस्टर जसले यहाँ पनि भोल्टेज डिवाइडर को काम गरेको छ। एकदम महत्त्वपूर्ण रेजिस्टर हो यो। हाम्रो फल्टमा यो रेजिस्टर को पनि एउटा भूमिका रहन्छ, जसले गर्दा हाम्रो आउटपुटमा आएको फिडब्याक भोल्टेजमा पनि समस्या भयो भने यो दुईटा रेजिस्टरलाई हामी दोषी भन्ने गर्दछौं। साथीहरु यसरी हाम्रो सर्किटले काम गर्ने गर्दछ र हामी एउटा रेगुलेटेड DC आउटपुट जसलाई हामीले प्युरिफाई रेगुलेटेड पल्स विथ मोडुलेसन आउटपुट भन्ने गर्दछौं। यो आइसी बाट जनरेट भएको भोल्टेज एउटा चाहिँ LDO भोल्टेज हुन्छ भने एउटा चाहिँ तपाईको PWM भोल्टेज हुन्छ। सो यो दुईटै भोल्टेज हामी यहाँबाट प्राप्त गर्ने गर्छौं। जब यहाँ यसको रिफरेन्स भोल्टेज बन्ने गर्छ त्यही बेलामा यहाँ टर्न सेल बन्ने गर्छ। टर्न सेल को अर्थ हो यहाँ म तपाईलाई बताउन चाहन्छु, एकपटक म जुम गरेर तपाईलाई देखाउन चाहन्छु। तपाईले देख्न सक्नुहुन्छ
यहाँ छ टन्सेलमा यसले काम गर्ने गर्दछ, सेलेक्ट गर्ने काम हो यसको, सेलेक्ट गर्ने कि नगर्ने भन्ने यसले डिसाइड गर्दछ। तर यो भोल्टेज जब रिफरेन्सको भोल्टेज बन्छ त्यस पश्चात मात्रै यहाँ यसले फिडब्याकको काम गर्दछ। भने यो आइसी भित्र हामी दुईटा स्विचिङ सेक्सन पनि देख्न सक्छौं, जुन दुईटा स्विचिङ सेक्सनमा यहाँ यसले एउटाले 3 भोल्टको स्विचिङको काम गरेको छ भने एउटाले 5 भोल्टको स्विचिङको काम गर्ने गर्दछ। सो यो अवस्थामा चाहिँ तपाईको दुईटा स्विचिङले भित्र काम गर्छ, के कसरी काम गर्छ यसलाई म तपाईलाई अगाडिको भिडियोमा बताउने छु। साथीहरु, म यहाँ अब यसलाई एक्सप्लेन गर्न गइराखेको छु। यदि तपाईको 3-5 को सेक्सनमा प्रब्लम आयो भने के कस्ता प्रब्लम आउँछन् र त्यसको समाधान कहाँबाट हामी गर्न सक्छौं, त्यसको लागि साथीहरु सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ, 3-5 को आउटपुट बन्नको लागि यो हामीले भर्खरै देखेको यहाँ सिक्वेन्स मिलेको छ कि छैन यो सम्पूर्ण हामीले चेक गर्नुपर्ने हुन्छ। यदि सबभन्दा बढी प्रब्लम तपाईको यो सेक्सनमा कहाँ आउँछ, यदि तपाईको आइसी ओभरहिट भएको छ र हामीले कहाँ चेक गर्ने त भन्दाखेरि ध्यान दिनु होला। सबभन्दा पहिला तपाईले बुट 1 र बुट 1 र बुट 2 को यहाँ रहेको दुईटा क्यापेसिटर PC 211 लाई अनिवार्य चेक गर्नु होला। यो PC 211 यहाँ लीक भएर अथवा सर्ट भएर तपाईको सर्किटमा प्रब्लम क्रिएट गर्न सक्छ, जसको कारणले तपाईको आइसी ओभरहिट हुन सक्छ। पहिलो कारण यो क्यापेसिटर रहन्छ भने दोस्रो कारण के हुन्छ म तपाईलाई यहाँ बताउन चाहन्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ रहेको छ एन्ट्रिप 1 र एन्ट्रिप 2। एन्ट्रिप 1 र एन्ट्रिप 2 को यो दुईटा रजिस्टर कुनै पनि कारणले यदि यहाँ यसको भ्यालु शिफ्ट भयो र यदि यो पोइन्ट यहाँ भ्यालु चेन्ज भएछ भने तपाईको यहाँ एन्ट्रिप 1 र एन्ट्रिप 2 इनेबल हुन पाउँदैन र यो केसमा आइसी हिटअप हुन सुरु हुन्छ। त्यसको लागि तपाईहरुले के गर्नुपर्ने हुन्छ त, सबभन्दा पहिला एन्ट्रिप 1 र एन्ट्रिप 2 को रजिस्टरको भ्यालु चेक गर्नुस् र त्यहाँ आउने भोल्टेज पनि एकपटक चेक गर्नु होला। जस्तै अघि मैले बताए रजिस्टरको भ्यालु 133 रहेको छ भने 1.33 को भोल्टेज हामीले यहाँ प्राप्त गर्ने गर्छौं भने यदि रजिस्टरको भ्यालु 130 रहेको छ भने 1.3 भोल्ट हामी यहाँ प्राप्त गर्ने गर्दछौं। सो यदि यो दुईटै रजिस्टर ओके छ भने अब हामीले के गर्नुपर्ने हुन्छ त, अब हामीले चेक गर्नको लागि हामी यहाँ आउटपुटमा जान्छौं। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ रहेको छ फाइनल आउटपुट, जुन आउटपुट यो दुईटा मॉसफेट को थ्रु आउट भइराखेको छ। याद गर्नु होला यो विषयमा। यहाँ पिन नम्बर 5 मा तपाईहरुले Vin अर्थात 19 भोल्ट को सप्लाई दिनुभएको छ। यदि यो मॉसफेट फल्टी रहेछ अर्थात यसको कारणले यो मॉसफेट फल्टी भएछ भने यो दुईटा मॉसफेट फल्टी हुँदा तपाईको आइसी तात्ने गर्दछ। यदि दुईटा मॉसफेट फल्टी छ भने यसलाई रिप्लेस गरिदिनु होला। अर्को साइडको मॉसफेटमा पनि सेम समस्या आउन सक्छ, किनकि यसको सप्लाई पनि हामीले देख्न सक्छौं Vin पिन नम्बर 5 Vin बाट जोडिएको छ, जहाँ 19 भोल्टको सप्लाई आएको हुन्छ। यदि यो 19 भोल्टको सप्लाईमा केही पनि प्रब्लम भयो र यो मॉसफेट कुनै पनि कारणले सर्ट भएमा र अथवा लिकी भएमा यहाँबाट यो यसले चाहिँ आइसी लाई पनि हिट गराउने काम गर्ने गर्दछ। अब दुईटा मॉसफेट हामीले चेन्ज गर्दा पनि हामीले सम्पूर्ण सिग्नल त प्राप्त गर्यौं, न अप्पर गेट न लोअर गेट, यो दुईटै आएन भने यो केसमा हामीले के गर्नुपर्ने हुन्छ, यो केसमा हामी के गरौं भन्दा हामी आउटपुटमा तपाईहरुलाई म देखाउन चाहन्छु। आउटपुटमा यो टर्मिनलमा एउटा क्यापेसिटर लगाएको छ। यो क्यापेसिटर हुन सक्छ तपाईको लिकेज छ कि अथवा यो क्यापेसिटर सर्ट छ। यदि यो क्यापेसिटर सर्ट छ भने तुरन्त यसलाई रिप्लेस गरिदिनु होला। यो क्यापेसिटरको कारणले पनि हाम्रो सर्किट ओभरहिट हुन सक्छ अथवा आउटपुट भोल्टेज नआउन सक्छ। सेम 5 भोल्टमा जस्तै तपाईहरुले यतापट्टि पनि देख्न सक्नुहुन्छ, 5 भोल्टमा जस्तै यहाँ अर्को 3.3 मा पनि एउटा फिल्टर क्यापेसिटर लगाएको छ PC 212। यो क्यापेसिटर पनि लीक अथवा सर्टी रहेछ भने तपाईको सर्किट ओभरहिट हुन सक्छ अथवा आउटपुट जनरेट नहुन सक्छ। र एउटा सबभन्दा महत्त्वपूर्ण अर्को कारण हुन सक्छ फिडब्याक। ध्यान दिनु होला साथीहरु, फिडब्याकको कारणले पनि यो समस्या आउन सक्छ। यो हाम्रो फिडब्याक रहेको छ र फिडब्याकमा यदि हामीले म तपाईलाई बताउन चाहन्छु, यदि फिडब्याकको जुन रजिस्टर रहेका छन् दुईटा, यो दुईटै रजिस्टरको यदि भ्यालु शिफ्ट भयो र यहाँ फिडब्याकमा यो डिवाइडर रजिस्टरले यदि यहाँ फिडब्याक आउटपुट राम्रोसँग जनरेट गरेन
भने यहाँ आइसी हिट हुने चान्सेस एकदम बढी नै रहन्छ। सो साथीहरू यो सम्पूर्ण केसमा तपाईले यो हरेक कम्पोनेन्टलाई वन बाई वन स्टेप बाई स्टेप चेक गर्न सक्नुहुन्छ र चेक गरेर मात्र हजुरको आइसी फल्टी हो कि होइन थाहा पाउन सक्नुहुन्छ। मानम यति हुँदाखेरि पनि तपाईको आइसीले अझै पनि आउटपुट प्रोभाइड गरेन भने साथीहरू अब यदि तपाईको आइसीले आउटपुट प्रोभाइड गरेका छैन भने तपाईले सेम यही आइसी अब रिप्लेस गर्न सक्नुहुन्छ। आइसीलाई तपाईले रिप्लेस गर्न सक्नुहुन्छ, बल्ल तपाईको आउटपुट भोल्टेज बन्ने हुन्छ। अदरवाइज म्याक्सिमम मैले अघि बताए जस्तै तपाईले यो सम्पूर्ण पोइन्टलाई सम्पूर्ण सिग्नललाई वन बाई वन चेक गर्नुपर्ने हुन्छ। साथीहरू तपाईलाई थाहै छ यहाँ कोइलको इनपुट टर्मिनलमा PWM को सप्लाई बन्ने गर्दछ, जहाँ हामी फ्रिक्वेन्सी पनि प्राप्त गर्ने गर्दछौँ। ध्यान दिनुहोला कोइलको इनपुट टर्मिनलमा यहाँ फ्रिक्वेन्सी हामी पाउँछौँ भने जसलाई हामी DSO को सहायताले चेक गर्न सक्छौँ भने आउटपुटमा हामीले यहाँ प्युरिफाइड DC भोल्टेज हामी प्राप्त गर्छौँ जसलाई हामी मल्टिमिटरको सहायताले चेक गर्न सक्छौँ। सेम दुईटै सेक्सनमा PWM को सप्लाई जनरेट भइसकेपछि हामीले कोइलको इनपुटमा यहाँ फ्रिक्वेन्सी को साथमा हामीले भोल्टेज पाउँछौँ जसलाई हामी DSO को सहायताले असिलोस्कोप सहायताले चेक गर्न सक्छौँ भने आउटपुटमा प्योर DC सप्लाई हामीले प्राप्त गर्न सक्छौँ। 3 भोल्टतिर 3.3 भोल्टको प्युरिफाइड DC अलवेज को सप्लाई प्राप्त हुन्छ भने हामीले अर्को साइडमा 5 भोल्ट अलवेज को सप्लाई प्राप्त गरेका हुन्छौँ। अब साथीहरू यदि यस्तो आइसी तात्ने समस्या रहेको छ र आउटपुट आएको छैन भने यो केसलाई हजुरले इजिली यसरी नै सल्भ आउट गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। र हजुरसँग यस्तै केही सवाल, हजुरसँग यस्तै केही जिज्ञासा, केही हजुरलाई सोध्नुपर्ने कुराहरू छ भने हजुरले मलाई कमेन्ट बक्समा अवश्य लेख्नुहोला। म हजुरलाई यहाँ बताउने प्रयास गर्नेछु र आशा गर्दछु यो आजको डायग्रामले, आजको सर्किटले हजुरलाई यहाँ केही न केही सिकाउने प्रयास गरेको छ, केही न केही हजुरलाई यहाँ सम्झाउने प्रयास गरेको छ। यदि गरेको छ भने यस्तै अरू राम्रो राम्रो भिडियो हेर्नको लागि कृपया हाम्रो YouTube च्यानल चिप लेभल गुरुजीलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र सब्स्क्राइब अवश्य गर्नुहोला। र यस्तै टेक्निकल भिडियो हेर्नको लागि कृपया हामीलाई सपोर्ट गर्नुहोला, हामीलाई साथ दिनुहोला र म यस्तै राम्रो भिडियोहरू तपाईहरुको लागि ल्याउने बाचाको साथ म चिप लेभल गुरुजी लक्ष्मण भुषाल आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। आशा गर्दछु आजको भिडियो तपाईहरुलाई पक्का पनि मन पर्यो होला। आगामी दिनहरुमा यस्तै भिडियो ल्याउने बाचा गर्दै म चिप लेभल गुरुजी लक्ष्मण भुषाल बिदा चाहन्छु। हस्त धन्यवाद।